सत्तारूढ़ दल गठबंधन में सीट बाँडफाँड को सकस धमाधाम उम्मीदवार सिफारिश गर्दै कांग्रेस आंतरिक छलफल में प्रधानमंत्री शेरबहादुर देउवा भने सीट बाँडफाँड में हामी लचिलो हौ अरुलाई पनि भनौ नागरिकता विधेयक यथारूपमै राष्ट्रपति कहाँ जाँदै के नागरिकता विधेयक पास हुँदैछ त नागरिकता विधेयक खारेजी को माग गर्दै नागरिक समाज को काठमाडौँमा भीषण प्रदर्शन नेकपा एमालेले नागरिकता विधेयकको विरोध गर्नुको अर्थ नभएको माधव कुमार नेपालको भनाई काङ्ग्रेसको आँगनमा प्रचण्डले कचौरा थापिरहेको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीको ठोकुवा काङ्ग्रेसलाई हामी 70 सिट दिन तयार छौँ बालुवाटारमा जति बालुवा पेले पनि तेल ननिस्किएको माधव कुमार नेपालको भनाई नेकपा एमालेको विरोध बीच काङ्ग्रेस माओवादीले एमसिसी पास गरेको नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलको भनाई आउने निर्वाचनको नतिजापछि नेकपा एमालेको सरकार बन्ने केपी शर्मा ओलीको ठोकुवा हाम्रो उद्देश्य निर्वाचनमा गठबन्धनलाई सोहा बनाउने र एमालेलाई जिताउने भएको नेकपा एमालेका नेता लालबाबु पण्डितको भनाई भरतपुर महानगरपालिकामा विद्युत वितरण लाइन भूमिगत गर्न सुरु कुलमान घिसिङ र प्रचण्डले गरे शिलान्यास देशको नेतृत्व गर्ने इच्छा शक्ति छ अहिले सक्रिय राजनीतिबाट विश्राम नलिने नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाई चुनावी मैदानमा उत्रिन लागेका कुलमान घिसिङलाई हरिवंश आचार्यले दिए अग्रिम शुभकामना नेपालको राजनीति नेपालीको हातमा नरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण हुने गृहमन्त्री बालकृष्ण खाँडको ठोकुवा सरकारको होसियारीले देश श्रीलङ्का हुनबाट जोगाएको अर्थमन्त्रीको भनाई चलचित्र प्रकाश हेरेर शिक्षा मन्त्री देवेन्द्र पौडेलले भने माओवादीप्रति पूर्वाग्रही रहेछ र एक खेल अगावै नेपालले जित्यो केनिया विरुद्धको एक दिवसीय अभ्यास सिरिज गोर्खा दुईमा सबै दलको साझा उम्मेदवार भन्न चाहेको डाक्टर बाबुराम भट्टराईको भनाई निष्पक्ष र भयरहित निर्वाचनको लागि आवश्यक व्यवस्थापन मिलाइएको प्रधानमन्त्री शेरबहादुर देउवाको जिकिर पछिल्लो 24 घण्टामा थप 200 जनामा कोरोना भाइरस संक्रमण पुष्टि दुईजनाको मृत्यु कास्कीमा सामूहिक बलात्कारको आरोपमा 9 जना पक्राउ मोरङमा एकै दिन दुई ठाउँमा महिलामाथि सामूहिक बलात्कार चुनाव हारिएला कि भन्ने डरले बढी सताउने गरेको गगन कुमार थापाको भनाई अब हेर्नुहोस् पूरा समाचार दर्शक महानुभावहरु नमस्कार नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभावहरु हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष खबरतर्फ लागौँ दर्शक बिने नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसको आँगनमा गएर कचौरा थापिरहेको बताएका छन् शनिबार तानसेनमा आयोजित एमाले कार्यकर्ता प्रशिक्षण कार्यक्रममा उनले मलाई त पुग्यो अझै केहीलाई त दिनुहोस् न भन्दै रित्त कचौरा देखाएर मागिरहेको बताएका छन् आगामी मङ्सिरमा हुने निर्वाचनका लागि गठबन्धनको सिट बाँडफाँडमै समस्या भएको उनले बताएका छन् कम्युनिष्टका नेताले कम्युनिष्टकै पार्टी र सरकार भत्काएर फरक नीति सिद्धान्त र विचार बोकेको काङ्ग्रेससँग भिक माग्नु पुग्नु दुःखद भएको उनको भनाइरहेको छ आफ्नो पार्टीको दस्तावेजमा जसलाई मुख्य प्रतिस्पर्धीको रूपमा किटान गरिएको छ त्यही पार्टी काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन साथ दिएको छ मुलुकमा नयाँ व्यवस्था आउन ल्याउने उद्देश्यले जनयुद्ध थालेको माओवादीका अध्यक्ष प्रचण्डले सहीद घाइते बेपत्ता परिवारको सपना चकनाचुर बनाएको उनले बताएका छन् दर्शक बिने यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आउने निर्वाचनबाट नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने दावी गरेका छन् सुनसरीको दुबाही नगरपालिकामा हिज एमाले क्षेत्र नम्बर 3 आयोजना गरेको कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टीले जनमत प्राप्त गर्ने विश्वास व्यक्त गरेका छन् एक वर्षमा सरकारले विकास निर्माणका आयोजनाहरू कटौती गरेको आरोप लगाउँदै अध्यक्ष केपी शर्मा ओलीले सामाजिक न्याय र समानताका आधारमा सबैलाई बराबरी हक बराबरी
बराबरी सुरक्षा बराबरी अवसर बराबरी समानताका आधारमा राष्ट्रिय एकता कायम गरेर एकता प्रतिबद्धता प्रयासद्वारा नेपाललाई विश्वको नमुना राष्ट्रिय बनाउन सकिने विश्वास व्यक्त गरेका छन्। फरक प्रसङ्गमा अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 4 गते निर्वाचनमा देशमा देश जनता लोकतन्त्र राष्ट्रियता स्वाधीनता स्वतन्त्रताले नहार्ने समेत बताएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले एमालेसँगै एक्लै चुनाव लड्न कुनै दलले आँट नगरेको बताएका छन्। एक्लै लड्ने आँट नभएपछि गठबन्धनको बैशाखी टेकेको पनि पौडेलले बताएका छन्। पेरेस चौतारी नेपाल रूपन्देहीले शनिबार बुटवलमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै एमाले उपाध्यक्ष पौडेलले दलहरूले नेकपा एमालेसँग एक्लै लड्न नसक्ने कुरालाई सार्वजनिक रूपमै स्वीकार गरेको पनि दावी गरेका छन्। एमालेसँग एक्लै चुनावमा भिड्नु कुनै पनि शक्तिको आँट देखिएन। उनले भने पौडेलले आफ्नो खुट्टामा टेकेर चुनाव लड्ने पार्टी एमाले मात्र भएको जिकिर गरेका छन्। उनले जस्तो सुकै गठबन्धन आए पनि जनताले परराष्ट्र गर्ने दावी गर्दै आगामी निर्वाचनमा नेकपा एमाले नै बहुमत सिटमा विजय हासिल गर्ने बताउँदै नेकपा एमाले आगामी चुनावमा बहुमत सिट जित्छ त्यसो हुन नसके ठूलो दलको रूपमा स्थापित हुने उनले बताएका छन्। उनले स्थानीय तह निर्वाचनमा नेकपा एमाले एक्लै लड्दा पनि धेरै जित निकालेको दावी समेत गरेका छन्। यसैबीच उनले एसपिपीमा नेकपा एमालेको विरोधकै कारण सरकारपछि हट्न बाध्य भएको बताउँदै एमसिसी नेकपा एमालेको विरोधका बीच काङ्ग्रेस माओवादीले पास गरेको उनको आरोप रहेको छ। नागरिकता विधेयक नेकपा एमालेको विरोधका बीच संसदबाट पास भयो। उपाध्यक्ष पौडेलले भने तर यसको जस एमाले होइन गठबन्धनले लिइरहेको छ। हामीले सहज रूपमा बुझाउन नसकेको मात्रै भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडको सकस परेको छ। धमाधम उम्मेद्वार सिफारिस काङ्ग्रेसले गरिरहेको अवस्थामा देउबा र रामचन्द्र पौडेल सातौँ पटक चुनाव लड्दैछन् भने निधि र केसी समानुपातिकमा हुमिएका छन्। पाँच दलीय सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडको रस्साकसी बीच नेपाली काङ्ग्रेसले देशभरबाट उम्मेद्वारीको नाम सिफारिस गर्न थालेपछि गठबन्धनमा निकै ठुलो हङ्गामा मच्चिएको छ। गठबन्धन अन्तर्गत कुन क्षेत्र कुन कसको भागमा पर्ने अनिश्चितका बीच तालमेल हुँदा आफूले नपाउने निर्वाचन क्षेत्र छाड्ने प्रतिबद्धतासहित काङ्ग्रेसले प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 320 क्षेत्रमा धमाधम उम्मेद्वारको नाम सिफारिस गरिरहेको छ। भदौ 20 गते उम्मेद्वारीको नामावली केन्द्रीय कार्यालयमा पठाइसक्न काङ्ग्रेसले माताहतका समितिहरूलाई परिपत्र गरेको छ। अहिलेसम्म सिफारिस भएका उम्मेद्वारहरूमा अधिकांश पुरानै अनुहार दोहोरिएका छन्। पार्टी सभापति शेरबहादुर देउबाको नाम सातौँ पटक सङ्घीय सांसदका लागि डडेलधुराबाट सिफारिस भएर आएको छ। उनलाई जिल्ला कार्य समितिले सर्वसम्मत प्रतिनिधि सभाका लागि उम्मेद्वार सिफारिस गरेको हो। उनी 2048 सालदेखि डडेलधुराबाट निर्वाचन लड्दै आएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले गठबन्धनले चुनाव जित्ने गरी सिट बाँडफाँड टुङ्ग्याउन निर्देशन दिएका छन्। शनिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा पार्टीका केही नेताहरूलाई बोलाएर यस्तो निर्देशन दिएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। बैठकमा उपसभापति पूर्णबहादुर खड्का महामन्त्री गगन थापा प्रवक्ता महत नेता ज्ञानेन्द्र कार्की लगायतका उपस्थित रहेका छन्। महतका अनुसार भोलि बस्ने गठबन्धन कार्यदलको बैठकमा लचिलो भएर प्रस्तुत हुन देउबाको निर्देशन रहेको छ। देउबाको भनाइ उद्धृत गर्दै महतले भने मोटामोटी कति फ्लेक्सिबल हुने भन्ने छ, गठबन्धनको नेतृत्वकर्ता हो हामी, उनले बताएका छन्। हामी फ्लेक्सिबल हुनुपर्छ, अरू दललाई पनि फ्लेक्सिबल हुन आग्रह गर्नुपर्छ। गठबन्धन तलमाथि नहुने गरी सिट बाँडफाँडको वर्कआउट गर्न पनि देउबाको निर्देशन रहेको थियो। गठबन्धनमा रहेका दल जित्ने ठाउँमा काङ्ग्रेस दावी नगर्न समेत देउबाले भने निर्देशन दिएका छन्। आन्तरिक छलफलमा देउबाले सिट बाँडफाँडमा हामी लचिलो हौ, अरूलाई पनि लचिलो हुन भनौँ भनेर निर्देशन दिएको यी नेताहरूले बताएका छन्। दर्शकबिन यसैबीच यता विवादास्पद नागरिकता विधेयक पुनः राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाइएकोमा खारिजीको माग गर्दै नागरिक समाजले दबावमूलक प्रदर्शन गरेको छ। आफूहरूलाई कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको बताउने उनीहरूले विभिन्न प्लेकार्ड सहित नयाँ बानेश्वर स्थित एभरेस्ट होटल अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले आम नागरिकलाई नागरिकता विधेयक खारेजीका लागि
सहयोग गर्न अपिल समेत गरेका छन्। मुलुक बचाउनु प्रत्येक नेपाली नागरिकको कर्तव्य हो, कर्तव्य बोध गरौँ। दल राजनैतिक विचार र आस्थाभन्दा माथि उठी विशुद्ध नागरिकको रूपमा एकजुट हौँ अपिलमा उनले बताइएका छन्। यसैबीच उनीहरूले नागरिकता छानबिन आयोग गठन गर, नेपाली नागरिकलाई नागरिक अनागरिक नबनाऊ, विदेशी नागरिकलाई नागरिक नबनाऊ, अङ्गीकृत नागरिकका लागि 7 वर्षको समय सीमा किन गाए भन्ने जस्ता प्लेकार्ड बोकेर विधेयक खारिजीको दबाब दिए। नागरिकता एन 2063 संशोधन गर्न भनेको विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित विधेयकलाई प्रतिनिधि सभामा फिर्ता पठाएकी थिइन्। तर दलहरूले त्यस उपर कुनै पनि छलफल नगराई बहुमत हुबहु पारित गरेका छन्। शुक्रबार राष्ट्रिय सभाबाट पनि स्वीकृत भई पुनः राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि पठाइएको हो। अब संवैधानिक व्यवस्था अनुसार 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि एनको रूपमा प्रस्तुत हुने बताइएको छ। दर्शकबिन यसैबीच यता भने नेकपा एमाले नागरिकता विधेयकको विरोध गर्नुको अर्थ नभएको माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले माओवादीसित मात्र नभएर मुलुकका सबै इमान्दारी वामपन्थी विचारधारा बोकेका पार्टीहरूसँग एकताका सम्बन्धमा कुराकानी चलिरहेको बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै माधव कुमार नेपालले मुलुकका सबै सच्चा इमान्दार वामपन्थी विचारधारा बोकेका पार्टी एकबद्धता बनाउने प्रयास भइरहेको बताएका हुन्। गठबन्धन दलहरूबीच जित्ने आधारमा सिटको बाँडफाँड हुने उनले बताउँदै विगतमा गठबन्धन दलहरूका उम्मेद्वारले जितेको सिटका आधारलाई टेकेर सिट बाँडफाँड हुने उनले बताएका छन्। वर्तमान अवस्थामा गठबन्धन दल मिलेर जुनै लोकतन्त्रको सुदृढीकरण, संहिताको कार्यान्वयन, सुशासन र मुलुकका लागि फलदायी हुने बताएका छन्। सिट बाँडफाँडको टुङ्गो चाँडै लाग्ने विश्वास भएको उनको बताइरहेको छ। विगतमा नेकपा एमाले ल्याएको नागरिकता सम्बन्धी अध्यादेश नै वर्तमान सरकारले विधेयक ल्याएको नेकपा एमाले यसको विरोध गर्नुको अर्थ नरहेको माधव कुमार नेपालले स्पष्ट पारेका छन्। दर्शक विनेशीबीच यता वरिष्ठ कलाकार हरिवंश आचार्यले विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङ आउँदो प्रतिनिधि सभा चुनावमा उठ्न लागेकोमा शुभकामना दिएका छन्। विद्युत प्राधिकरणले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा आचार्यले घिसिङलाई जितको अग्रिम शुभकामना दिएका हुन्। कुलमानले प्राधिकरणको नेतृत्व गर्दा विदेशमा बिजुली बेचिन थालेको भन्दै उनले प्रशंसा गरेका छन्। विद्युत क्षेत्रमा भएका उपलब्धि कुलमान घिसिङकै कारण सम्भव भएकाले राम्रो व्यक्तिलाई सबैले आफैतिर लैजाने कोसिस गर्ने उनको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रले काठमाडौँबाट आगामी 4 मङ्सिरमा हुने चुनावमा उम्मेद्वार बनाउन लागेको चर्चा चलिरहेको छ। कुलमान सरलाई विद्युत प्राधिकरणमा पुनः नियुक्ति गर्नुपर्छ भनेर फेसबुकमै स्ट्याटस लेखेर राखेका थियौँ, यसले हामीलाई निकै खुसी बनाएको छ भन्दै उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच यता नेपालमा पछिल्लो 24 घन्टामा थप 200 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 3,537 नमुना परीक्षण गर्दा 200 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घन्टामा 339 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। हाल देशभर 2,642 सक्रिय संक्रमित रहेका छन्। दर्शक विनेशबीच पछिल्लो 24 घन्टामा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट नेपालमा मृत्यु हुनेको संख्या 12,007 पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता मोरङका अलग अलग स्थानमा युवती र महिलामाथि सामूहिक बलात्कार भएको छ। विराटनगर र जहदा गाउँपालिकामा एकै रात घटना भएको प्रहरीले जानकारी दिएको छ। घटना गत बिहिबार रातिको हो। विराटनगर महानगरपालिका 14 जतुवाको महत्त्व टोल स्थित नहरमा 18 वर्षीय युवतीमाथि 5 जनाको समूहले सामूहिक बलात्कार गरेको मोरङ प्रहरीका प्रवक्ता डिएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। युवती राति 9:30 बजेतिर चिन जानकै एकजना युवकसँग गफ गरेर बसिरहेकी थिइन्। त्यही बेला मादक पदार्थ सेवन मापसे गरेर आइपुगेको 5 जनाको समूहले 2 जनालाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएर उनीमाथि लाठी भाला र मुक्क प्रहार गरिएको प्रहरीले जनाइएको छ। उक्त समूहको नियन्त्रणबाट युवा फुत्किएर भाग्न सफल भएका छन्। तर त्यही समूहले युवतीलाई भने आफ्नो कब्जामा लिएर सामूहिक बलात्कार गरेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार फुत्किएर भागेका युवाले गाउँमा गएर होहल्ला गर्न थालेपछि स्थानीय भेला भएका थिए। स्थानीय भेला हुन थालेपछि युवतीलाई छाडेर
बलात्कारमा संलग्नहरू फरार भएका थिए। प्रहरीका अनुसार कुटपिटबाट युवाको टाउको, अनुहार, कोइना लगायतका शरीरका विभिन्न भागमा चोट लागेको छ। युवतीको पनि शरीरको हातमा भागमा केही चोट लागेको प्रहरीले जानकारी दिएको छ। यसैबीच दुवैजनाको विराटनगर स्थित कोशी अस्पतालमा उपचार भइरहेको छ। घटनामा संलग्न रहेका मध्ये एकजनालाई पक्राउ गरिएको डिएसपी श्रेष्ठले बताएका छन्। उनका अनुसार विराटनगर 14 29 वर्षीय सन्तोष मण्डललाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान सुरु भएको बताइएको छ। बलात्कारमा संलग्न अन्य युवाहरू फरार रहेको र खोजी तीव्र पारिएको बताइएको छ। त्यस्तै मोरङको जोहादा गाउँपालिका 7 पनि एक महिलामाथि सामूहिक बलात्कार भएको छ। घरमा सुतिरहेकी अन्दाजी 35 वर्षीय महिलालाई चिन्जानकै दुई युवाले काम छ भन्दै बोलाएर खेतमा पुर्याएपछि सामूहिक बलात्कार गरेको डिएसपी श्रेष्ठले बताएका छन्। घरमा फर्किएर महिलाले आफ्ना पतिलाई सुनाएपछि घटना सार्वजनिक भएको हो। घटनाको बारेमा प्रहरीमा शुक्रबार दिउँसो 1 बजेतिर मात्रै जानकारी आएको बताइएको छ।